फिफा विश्वकप अन्तर्गत यसपटक उपाधिकै दावेदार मानिएका कतिपय राष्ट्रहरू समचरणबाट घर फर्कन बाध्य भए। तर जारी प्रतियोगितामा नाम नचलेका केही खेलाडीहरूले भने राम्रो प्रदर्शन गरिरहेका छन्। यसैमध्येका एक हुन् पोर्चुगलका गोन्कालो रामोस। पोर्चुगलका प्रशिक्षक सान्तोसले रोनाल्डोको स्थानमा उनीभन्दा 16 वर्ष कान्छा गोन्कालो रामोसलाई छनौट गरे। विश्वकै सर्वोत्कृष्ट खेलाडी अवार्ड फिफा बालोन्डियर 5 पल्ट जितेका 37 वर्षीय रोनाल्डो म्यान्चेस्टर युनाइटेड, रियल म्याड्रिड र जुभेन्टुसमा गोल मेसिनको रूपमा खुबै चम्किएका थिए। 3 सात अघि मात्रै अन्तर्राष्ट्रिय फुटबलमा डेब्यू गरेका 21 वर्षीय रामोसले 35 मिनट मात्र खेलेका थिए। उनले पोर्चुगलकै बेनफिकाबाट करियर सुरु गरेका 2 वर्ष मात्रै हुँदैछ। त्यसैले रोनाल्डो सामु गुमनाम वा नामै नसुनेका रामोसलाई विश्वकपको अन्तिम 16 को खेलमा छनौट गरेपछि ठूलै हलचल भयो। रामोसले स्विस टिम विरुद्ध 6-1 को जितमा 3 गोल गर्दै प्रशिक्षक सान्तोसको निर्णयप्रति न्याय गरे। उनले 57-67 मिनटमा गोल गर्दै यो विश्वकपकै पहिलो ह्याट्रिक आफ्नो नाममा लेखाए। उनी पहिलोपल्ट सुरुवाती टिममा खेल्दा विश्वकपमा ह्याट्रिक गर्ने मिरोस्लाव क्लोज सन् 2002 पहिलो खेलाडी पनि भए। रोनाल्डोको स्थानमा ल्याएका रामोसले ह्याट्रिक गरेसँगै प्रशिक्षक सान्तोसले सनसनी टोली मोरक्को विरुद्ध पनि रामोसलाई सुरुमै अवसर दिने सम्भावना बढेको छ। कतार विश्वकपमै पहिलो पटक अहिले इङ्ल्यान्डका जेट बेलिङ्गम चम्किरहेका छन्। जर्मन क्लब बोरुसिया डर्टमुन्डको मिडफिल्डरको मियो बनेर चम्किरहेका बेलिङ्गम अहिले कतार विश्वकपमा पनि त्यसै गरी उदाइरहेका छन्। सेनेगल विरुद्धको खेलमा लोभलाग्दो प्रदर्शन गरेपछि बेलिङ्गमको भविष्यलाई लिएर निकै वर्ल्ड प्रेडिक्सन गरे। जम्मा जम्मी 19 वर्ष उमेरका उनी इङ्ल्यान्डका लागि विश्वकपमा असिस्ट गर्ने सबैभन्दा कान्छा खेलाडी समेत बने। पहिलो हाफमा मिडफिल्डर बेलिङ्गमले खेल आफ्नो पकेटमा राखे। उनले सबैभन्दा धेरै 8 ट्याकल गरेका थिए। कतार विश्वकपबाट नयाँ खेलाडीहरू क्रोसियाका इन्डोरेज क्रामारिच, दक्षिण कोरियाका गुइसुङचो, घानाका मोहम्मद कुसुट हुन्। कतार विश्वकपबाट नयाँ ताराहरू उदाएसँगै आगामी दिनको क्वार्टर फाइनलको खेलमा कस्तो प्रदर्शन गर्छ त्यो सँगै खेल जीवनको नयाँ स्टारहरूको भविष्य निर्धारण हुन्छ। यो हो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ।